नमस्कार दर्शकवृन्द, मकालो टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वास्थ्य क्षेत्रसँग सरोकार राख्दै जानकारीमूलक स्वास्थ्य कार्यक्रम नोभेल स्वास्थ्य दर्पण लिएर हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी मुटु रोगसँग सम्बन्धित भएर चर्चा गर्नेछौँ। मुटु रोगको पहिचान, रोकथाम, उपचार लगायतका विषयमा केन्द्रित भएर संवादका लागि हामीसँग नोभेल सेक्सन अस्पतालका र विगत 6 वर्षदेखि कार्यरत रहँदै आउनुभएका मुटु रोगका सर्जन हुनुहुन्छ डाक्टर सहदेव ढुङ्गाना, उहाँसँग कुराकानी गर्नेछौँ। तर त्यसअघि कार्यक्रममा अस्पतालमा उपचारका लागि पुग्नुभएका बिरामी र उहाँहरूका आफन्तहरूले नोभेल सेक्सन अस्पतालमा उपचार कसरी भइरहेको छ भन्ने विषयमा दिनुभएको अभिव्यक्ति पनि प्रस्तुत गर्नेछौँ। मुटु ढुकढुक गर्थ्यो, गर्छ, अब अहिले त गरेको छैन, धेरै वर्ष अगाडिदेखि गर्थ्यो, अनि त्यही कारणले अलिक साह्रो पार्यो अनि यहाँ आएको। यहाँ आएपछि उपचार भएपछि गर्न छोडेको छ, रोकिएको छ, अहिले राम्रो भएको छ। यहाँ हामी आइतबार आएको, अहिले मलाई ठिक छु, राम्रो छ, सन्चै छु, खानापिना पनि ठिक छ, स्वास्थ्य पनि ठिक छ। म त धन्यवाद दिन्छु नि, मलाई नयाँ जीवन दिनुभयो, म जस्तै अरूलाई पनि दिनु होला, खुसी भएको छु। जे भए पनि म त मर्छु होला भनेर, मर्छु नै भन्ने लागेको थियो, तर अब बाँचेँ, जे होस् बचाउनु भयो भनौँ, म खुसी छु र सबैलाई धन्यवाद दिन्छु। डक्टरहरूलाई चाहिँ धेरै धन्यवाद दिन्छु, यहाँ जति भएका छोरीहरू, यहाँ नर्सहरू सबैलाई मलाई बहुत सेवा गर्नुभएको छ, मलाई जस्तै अरूलाई पनि बहुत सेवा गरेको हुनु पर्यो, राम्रो छ। मुटुको समस्या हो, आज 4 दिन भयो, ठिक छ, धेरै धेरै धन्यवाद। दर्शन, भर्खरै मात्रै यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ नोभेल सेक्सन अस्पतालमा उपचार गराइरहेका केही बिरामीको सन्दर्भ, जो मुटु रोगको उपचार गराइरहनु भएको छ उहाँहरूको सन्दर्भ राख्यौँ। र अब भने सो सन्दर्भपछि जोडिनेछौँ, खासमा मुटु रोग के हो, मुटु रोग लाग्न नदिन हामी कसरी सचेत बन्ने, वा मुटु रोगसँग जोडिएका उपचारका विषय पद्धतिमा पनि केन्द्रित भएर संवाद गर्नेछौँ। हामीसँग विगत 3 वर्षदेखि नोभेल सेक्सन अस्पतालमा कार्डियोलोजिस्ट एवं मुटु रोग विशेषज्ञका रूपमा कार्यरत रहनुभएका डाक्टर सहदेव ढुङ्गाना हुनुहुन्छ। र उहाँको सन्दर्भमा कुराकानी गर्नुपर्दा दर्शविन, उहाँले बनारसबाट चाहिँ MBBS गर्नुभएको छ, रामेछाप उहाँको जन्मथलो, र त्यसपछि काठमाडौँमा हुर्काई पढाइ गर्दै बनारसबाट MBBS, त्यसपछि आएर MD उहाँले चण्डीगढबाट गर्नुभएको छ भारतकै, र त्यसपछि अझै अगाडि बढ्ने क्रममा उहाँले विशेषज्ञता, यो मुटु रोगको विशेषज्ञता DM चाहिँ धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट गर्नुभएको छ। अनुभवी र खारिएको डक्टरको रूपमा रहनुभएको छ, र उहाँले 3 वर्ष योभन्दा अगाडि चाहिँ धरानमै पनि कार्यरत भइसक्नु भएको अवस्था रहेको छ। हामी उहाँसँग मुटु रोगको विषयमा नै केन्द्रित हुनेछौँ। अहिलेको अवस्थामा मुटु रोगको जोखिम के कस्तो छ त, कुन वर्गलाई लक्षित बढी देखिन्छ भन्ने विषय पनि जिज्ञासा रहन सक्छ, त्यसमा केन्द्र हुन्छौँ। सर्वप्रथम उहाँलाई स्वागत हुन्छ, डाक्टर साहबलाई स्वागत छ, धन्यवाद। डाक्टर साहब, अब हामीले कुरा गर्ने क्रममा अघि केही 2 जना हामीले यहाँकै पेसेन्टसँग पनि कुराकानी गऱ्यौँ, अहिले नोभेलमा उपचार अवस्था के छ भन्ने कुरामा कुरा गरौँ। यहाँको दैनिकी चाहिँ कसरी बितिरहेको छ पछिल्लो समय, त्यहाँबाट सुरु? अब म अहिले नोभेल मेडिकल कलेज शिक्षण संस्थामा कार्यरत छु मुटु रोग विभागमा। मेरो दैनिकी सोध्नुहुन्छ भने म बिहान 9 बजेदेखि 5 बजीसम्म रेगुलर रूपमा मुटुकै रोगीहरूको सेवामा तल्लिन छु, र 5 बजेपछि पनि अन कलमा इमर्जेन्सी पऱ्यो भने कुनै पनि टाइममा म इभन आधी रातमा पनि उठेर मुटुको रोगीको सेवामा जानुपर्ने परिस्थिति छ। त्यस्ता कुराहरू, त्यस्तो अन कलका कति घटनाहरू आइरहन्छन्? अब किन तपाईँको निर्धारित समय हजुर बिहान 9 देखि 5 सम्मको जुन भन्नुभयो त्यो त छँदैछ हजुर, त्यस बाहेक अन कलमा कतिको जानुपर्छ? अब हाम्रो त्यहाँ मुटु रोगको उपचारको लागि एउटा टिम नै छ, मेनी हामी 2 जना छौँ अहिले। एभ्री अल्टरनेट डेमा हामीले चाहिँ नि आफ्नो अन कल ड्युटी गर्नुपर्ने हुन्छ, र त्यस क्रममा मुटु यति संवेदनशील अङ्ग हो कि
जुन विशेष गरी हृदयघात भएका बिरामीलाई तुरन्त उपचार दिनुपर्ने हुनाले हामीले कुनै पनि समयमा बिरामी इमर्जेन्सीमा आउने बित्तिकै विदिन मतलब हाफ एन आवर चाहिँ हामीले त्यसलाई बिरामीको प्रकृति हेरेर सेवा दिनुपर्ने अवस्था छ र मेनली हृदयघात भएको बिरामीलाई हामीले जुन एन्जियोप्लास्टी भन्छौँ तुरन्त जुन धमनी हुन्छ त्यसलाई खोल्नुपर्ने अवस्था छ र त्यो कुनै पनि राति अथवा दिउँसो नभनिकन तुरन्त हामीले त्यो बिरामी आएको थाहा पाउने बित्तिकै जस्तो सुकै अवस्थामा भए पनि छोडेर जानुपर्ने हुन्छ र बिरामीको त्यो उपचारको लागि हामीले लाग्नै पर्ने हुन्छ। घरमा परिवारसँग बसिरहेको बेला फोन आएर दौडिनुपर्ने अवस्था पनि हुन्छ छ। कति बेला त हामी भात खाँदा खाँदै उठेर हिँड्नुपर्ने हुन्छ, राति सुत्रेको बेलामा फोन आउने बित्तिकै 12 बजे, 2 बजे, 3 बजे पनि उठेर जानुपर्ने अवस्था छ। झिन्झो लाग्दैन कहिलेकाहीँ ए घर बसिरहेको बेला पनि फोन आउँछ? यस्तो अब पेसा नै त्यस्तो भइसक्यो, हामीले अब त्यो गर्नै पर्छ, हाम्रो त्यो माइन्ड मेकअप भइसक्यो, यो चाहिँ गर्ने नै हो भन्ने भएपछि कसैको ज्यान जोगाउनु पर्ने छ, त्यो अभिभारत भएरमा छ। यहाँको विज्ञता मुटु रोगको विषयमा यो कार्डियोभास्कुलरको सन्दर्भ जोडिरहँदाखेरि खासमा मुटु रोगको बिरामीहरूको अवस्था अहिले पछिल्लो समय के कस्तो पाइरहनु भएको छ? मुटु रोग अहिलेको परिस्थिति हेर्नु भने मुटु रोगीको सङ्ख्या बढ्दै गएको छ। हुन त यसको उपचार पद्धति यसमा विभिन्न किसिमका प्रोग्राम कन्ट्रोल गर्ने प्रोग्राम हुँदाहुँदै पनि यसको सङ्ख्या बढ्दै गइरहेको छ। कारण के भन्दाखेरि विभिन्न किसिमका यसका रिस्क फ्याक्टर भन्छौँ यसलाई चाहिँ नि, अब जस्तो यो धुम्रपान, यो के अरे डायबिटिजको बिरामी बढ्दो, रक्तचापको बिरामी बढ्दो, मोटोपन, अस्वस्थ खान, यो जीवनशैली, खानपिन, आहार विहार, विभिन्न कारणले गर्दाखेरि यसको जुन सङ्ख्या बढ्दै गइरहेको छ। पहिले चाहिँ यो जुन नसर्ने यो सर्ने रोग हुन्थ्यो जुन इन्फेक्सनले गर्दा मान्छेहरू बढी मर्थ्यो भने, अब त्यसको ठाउँमा चाहिँ यसले विस्थापन गर्दै गइरहेको छ। र जुन अहिले हेर्नुहुन्छ भने यो नसर्ने रोग जसलाई हामी नन कम्युनिकेबल डिजिज भन्छौँ यसको सङ्ख्या बढ्दो रूपमा छ। र मेनली यो अहिलेको अवस्थामा हेर्ने हो भने जुन लो इन्कम कन्ट्रिज, साउथ एसियन कन्ट्रिज अझ बढी जोखिममा छ। किन भन्दाखेरि यो चाहिँ एउटा विकासशीलतिर गइरहेको छ, यसको अवस्था हेर्नु भने यो सहरीपन, अस्वस्थ खानपिन, शारीरिक व्यायामको कमी र हामीले चाहिँ नि जुन वेस्टर्न स्टाइलको लाइफ शैली र खानपिनलाई चाहिँ हामीले एडप्ट गरेको र विभिन्न यसलाई चाहिने रिस्क फ्याक्टरको बढ्दो क्रमले गर्दाखेरि यो मुटुको बिमारीको सङ्ख्या चाहिँ अहिले बढ्दो रूपमा देखिन्छ। भनेपछि विगतमा सर्वा रोगको सन्दर्भ बढी देखिन्थ्यो, अब अहिले त्यसलाई विस्थापित गरेर नसर्ने रोग, हजुर, भित्री रोगहरूको अलिक बढी चाप देखियो भन्ने कुरा हो। फेरि त्यसमा यहाँले जोड्नुभयो साउथ एसियामा लो इन्कम भएका अन्डर डेभलप कन्ट्रीहरूमा बढी यो देखिरहेको छ। हाम्रो मुलुकको सन्दर्भ फेरि जोड्दाखेरि प्रोभिन्स वान प्रदेश एकमा आउँ, अझ तपाईँले कार्य गर्ने कार्यक्षेत्रको भित्र अस्पताल जुन शिक्षण अस्पताल छ सेवा दिइरहेछ, दैनिक कति जति आइरहनु भएको छ र त्यो सङ्ख्यालाई हामीले कुन अनुपातमा लिन सक्छौँ? मुटु रोग, अब मुटुको रोग हेर्दा पनि हामीले दैनिक रूपमा बढेकै देख्छौँ। किन भन्दाखेरि अहिले केही नभए पनि प्योर मुटुको रोगीलाई हामीले 100-150 एक दिनमा ओपिडीमा जुन छ नि बहिरङ्ग विभागमा हेर्छौँ। कति बिरामी इमर्जेन्सीबाट चाहिँ आइसियुमा एडमिट हुनुहुन्छ, कति चाहिँ नि वार्डमा एडमिट हुनुहुन्छ, होइन। अब पहिले यस्तो हार्ट एट्याकको बिरामीहरू जुन हृदयघात भन्छौँ, होइन, मुटु कमजोर भएर आएका बिरामीहरू र अन्य अरू मुटुका रोगहरूको पहिचान हुन नसकेको हो अथवा यो बढ्दो क्रममा हो, तर अहिलेको अवस्था हेर्ने पनि यो चाहिँ यो भयावह अवस्था देखिन्छ। र जुन अहिले हुनसक्छ यो अहिले चाहिँ चाँडै डिटेक्ट भएर हो कि अथवा बढेकै हो कि, अहिले तथ्याङ्क हेर्नु हुन्छ भने नेपालमा अहिले चाहिँ नि यसको रोगको सङ्ख्या बढ्दै गएको छ। टोटल मान्छे जुन मृत्यु हुन्छ अराउन्ड 15-16% चाहिँ नि हार्ट एट्याक भएर मात्रै मर्छन्। यो वर्ल्डको स्टार्टिङ हो या नेपालको सन्दर्भमा 15%को चाहिँ झन्डै वर्ल्डकै, वर्ल्डको हेर्ने हो भने अझ भयावह छ। जस्तै टोटल डेथ छ नि जुन अब मृत्यु छ अराउन्ड 1/3 चाहिँ नि वर्ल्डमा हेर्ने हो भने यो जुन कार्डियोभास्कुलर डिजिज भन्छौँ मुटु रोगका विभिन्न किसिमका मुटुका र न यो रक्त नलीहरूको बिमारीले गर्दा चाहिँ 1/3 बिमारीको चाहिँ मृत्यु भइरहेको छ। 1/3 ठुलो ठुलो सङ्ख्यामा देखिएको छ। अब यो यसबाट जोगिनु पर्ने एउटा चुनौती त हामी मानवलाई नै छ, तर पनि मुटु रोगमा जोडिरहँदाखेरि डाक्टर साहब एउटा त हृदयघात हामीले सामान्यतया सुनिरहेको अवस्था छ, यसबाहेक मुटु रोगका विषयमा अरू के हुन सक्छन् जो हामीलाई पछि मात्र थाहा हुन्छ उपचारको लागि गएपछि? अब मुटुको रोग भने धेरै प्रकारका रोगहरू छन्। एउटा हृदयघात चाहिँ मान्छेले एकदम यो चाहिँ नि भयावह भएको होइन, मुटुसँग केही जोडियो, बिरामी पऱ्यो, इन्त्युचिन्त्यु भने मान्छे हामीले सर्वसाधारण बुझ्ने चाहिँ हृदयघात भयो उपचारको लागि लगियो भन्ने मात्रै बुझिरहेको हुन्छ। त्यो एउटा पाटो हो। त्यसलाई चाहिँ किन त्यसो भनियो भन्दाखेरि त्यसलाई चाहिँ इमर्जेन्सी केयर चाहिने हुनाले, तुरन्त उपचार गर्नुपर्ने हुनाले, र अरू पनि मुटुका रोगहरू छन् जुन बिस्तारै बिस्तारै बढ्दै जाने, कति त अब सुरुमा नदेखिने होइन,
वयस्क अवस्थामा देखिने अथवा वृद्ध अवस्थामा देखिने हुन्छ, कतिपय रोगहरू बच्चामै डिटेक्ट हुन्छ, जस्तै जन्मजात रोगहरू हुन्छ। अब जन्मजात रोगहरूमा अब अलिकति ठुलो रोग छ भने बच्चामै जन्मिने देखिन्छ, बच्चा निलो हुने होइन, बच्चालाई सास फेर्न गाह्रो हुने, कति बेला चाहिँ बच्चाको अवस्थामै शल्यक्रिया गर्नुपर्ने हुन्छ। र कतिपय रोगहरू चाहिँ अब जन्मजात भए पनि पछि देखिने, कुनै वयस्क अवस्था देखिन्छ, कुनै वृद्ध अवस्थामा देखिन्छ। अब त्यस्तै अरू रोगहरू छन् मुटुका, जस्तै मुटुको बाथरोग जुन नेपालमा एउटा कमन प्रब्लम हो, बाथरोग भनेको जुन यो पनि एउटा लो सोसियो इकोनोमिक स्टेटस भएको कन्ट्रीमा देखिने रोग हो, मेली साउथ इस्ट एसियामा भनेको यो चाहिँ नि यो बाथरोग पनि सुरुवात चाहिँ बच्चा अवस्थामै हुन्छ। 5-15 वर्षको उमेरमा जुन स्कुल गोइङ चिल्ड्रेन भन्छौँ त्यस्तोमा देखिने यो चाहिँ नि सुरुवात हुने हो। र यसको चाहिँ नि अलिअलि भनिदिनु, यो बाथरोग भन्नाले बढी केमा चाहिँ यसले हिट गरिरहेको हुन्छ, के हो खासमा? बाथरोग भनेको सुरुवाती चाहिँ नि हाम्रो घाँटीको इन्फेक्सनबाट सुरु हुन्छ, एउटा ब्याक्टेरिया भन्ने हुन्छ जुन एक किसिमको यो स्ट्रेप्टोकोकस ब्याक्टेरिया भन्ने हुन्छ, त्यसले चाहिँ नि हाम्रो सोरथोड गराउँछ, घाँटीको समस्या देखाउँछ, र त्यसलाई समयमा उपचार भएन भने त्यसले चाहिँ विभिन्न कम्प्लिकेसन ल्याउने, पछि गएर मुटुको भल्भलाई ड्यामेज गर्ने, हाम्रो अरू जोर्नीहरूलाई ड्यामेज गर्ने, कहिलेकाहीँ ब्रेनमा ड्यामेज हुने, स्किनमा ड्यामेज हुने होइन। अब त्यो चाहिँ नि अब सबै चिज त ठिक हुन्छ तर यो जुन मुटुको समस्या चाहिँ कहिलेकाहीँ रहिरहन्छ र बढ्ने क्रममा देखिन्छ। भन्छ कोही बिरामी बाथरोगी हुनुहुन्छ भने उहाँले विशेष रूपमा मुटुमा पनि टच हुन सक्छ भन्ने चाहिँ हेका राख्नु पर्छ। हामीले अलिकति यो कन्फ्युजन, एउटा बाथरोग भनेको छुट्टै यो चाहिँ नि न उसलाई जोर्नीहरूलाई असर गर्ने होइन, जो रिउमाटोइड आर्थराइटिस त्यो होइन, यो चाहिँ एउटा रिउमाटिक फिभर भन्छौँ, यो मुठु बाथरोग हो, यो छुट्टै किसिमको बाथरोग हो, यो चाहिँ नि बच्चामा घाँटीको इन्फेक्सन जुन एक प्रकार त्यो हामीले अघि भनेको सन्दर्भ फरक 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 बात छ। हामीले फेरि यो कन्फ्युजन हुनु भएन कि जोर्नीको चाहिँ समस्या ल्याएर मुठुमा जोड्नु भएन, हुन त केही समस्या त आउन सक्छ तर यो चाहिँ एउटा मुठु बाथरोग हो र जुन चाहिँ एउटा बच्चामा 5-15 वर्षको उमेरमा स्कुल गोइङ चिल्ड्रेनमा जुन सोरथोट भन्छौँ त्यसलाई समयमा उपचार भएन भने त्यसले चाहिँ नि मुटुको भल्भलाई चाहिँ असर गर्ने र विभिन्न अरू अङ्गलाई असर गर्ने हुन्छ र त्यो रोग चाहिँ प्रायः जसो वयस्क अवस्थामा देखिन्छ, 30-40 वर्ष कटेपछि देखिन्छ, हुन त सुरुवाती त पहिले नै भएको हो र कतिलाई त अब 60-70 वर्ष उमेरमा पनि देखिन्छ होइन। अब त्यसको यो छुट्टै प्रकारको रोग हो, एउटा बाथरोग भयो, एउटा चाहिँ नि जुन मुटुको जुन रक्त नली जसलाई भन्छौँ धमनीमा ब्लकेज भएर हुने हुन्छ, त्यो ब्लकेजले गर्दाखेरि हार्ट एट्याक हुने कारण पनि त्यही हो। त्यसको पनि विभिन्न स्पेक्ट्रम छ, कसैलाई चाहिँ नि अब सुरुवाती स्टेजमा धेरै ब्लकेज छैन होइन, 70%भन्दा कम मेजर भेसलमा ब्लकेज छ भने थाहा नहुनु पनि सक्छ, 70 कटेपछि चाहिँ नि अब हिँड्दा ओर्दा चाहिँ नि छाती दुख्ने जसलाई हामी एन्जाइना भन्छौँ, स्याहा हुने होइन, अनि त्यसपछि अब पुरै ब्लकेज भयो भने चाहिँ हार्ट एट्याक हुने, जो हृदयघात भन्छौँ जुन मायोकार्ड इन्फार्क्सन भन्छौँ, त्यो चाहिँ 100% ब्लकेज भयो होइन भने चाहिँ त्यो त्यसले सप्लाई गर्ने मांसपेसी चाहिँ पूर्ण रूपमा मर्ने, मुटु कमजोर हुने, मुटुको चालमा तलमाथि हुने र ज्यान जोखिममा हुने हुन्छ होइन। त्यो बाहेक अरू पनि रोग छ, अब छुट्टै मुटुको मांसपेसी सम्बन्धी रोग हुन्छ, हामीले कार्डियोमायोपाथी भन्छौँ, त्यो पनि विभिन्न प्रकारका छन् होइन। मुटुको बाहिरपट्टि एउटा झिल्ली हुन्छ जुन पेरिकार्डियम, त्यसको पनि विभिन्न किसिमका रोगहरू हुन्छन्। अब त्यो झिल्लीको त्यो सबैमा जानुपर्दा हामीले के शल्यक्रियातर्फै जानुपर्छ कि औषधिले पनि उपचार गर्न सक्छ? त्यो चाहिँ रोगको किसिमले चाहिँ त्यसलाई चाहिँ उ गर्छ, कस्तो प्रकारको रोग हो होइन, कतिलाई औषधिले गर्न सकिन्छ होइन, कतिलाई चाहिँ साधारण किसिमको जुन एउटा इन्टरभेन्सन भन्छौँ हामी, शल्यक्रियाभन्दा पनि इन्टरभेन्सन, कार्डियक इन्टरभेन्सन हुन्छ, त्यो चाहिँ बेहोस नगरिकन, छाती नचिरिकन, होस अवस्थामै होइन, विभिन्न शरीरको नसाहरूको थ्रु विभिन्न किसिमको प्रविधि प्रयोग गरेर त्यसलाई उपचार गर्न सकिन्छ, जुनमा तपाईँहरूको विज्ञता हजुर छ हजुर होइन। डाक्टर साहब अहिले यहाँले भनौँ न, 100 दिन 150 जनाको हाराहारीमा दैनिक हामीले उपचार गर्छौँ भन्नुभयो होइन, अब यसमा अलिकति क्लासिफाइड भन्दाखेरि उमेर समूह एउटा कति देख्नुहुन्छ तपाईँले होइन, कुन उमेर समूहका बढी चाहिँ मुटु रोगका देखिआएका छन् एउटा भयो, अर्को भनेको आएका मध्ये कतिलाई हामीले चाहिँ सर्जरीतर्फ लगिरहेछौँ वा नर्मल्ली उहाँहरूको उपचार चाहिँ औषधिबाट वा यहाँले भने ओपन हार्ट नगरिकन यो शल्यक्रिया नगरिकन उपचार भएर फर्कने कति हुन्छन्? यस्तो हुन्छ प्रायः सबैलाई चाहिँदैन, एकदम कममा मात्र यो प्रवि जुन शल्यक्रिया गर्ने अथवा कार्डियक इन्टरभेन्सन भन्छ त्यो गर्नुपर्ने हुन्छ। प्रायः चाहिँ धेरै बिरामी चाहिँ हामीले औषधिबाटै गर्छौँ, औषधि उपचार हुने जस्तो प्रेसरको बिमारी, त्यो पनि एउटा मुटु सम्बन्धी रोग हो, कार्डियोभास्कुलर डिजिज भन्छौँ, हाइपरटेन्सन, रक्तचाप भयो, त्यसमा धेरै बिरामीहरू हुनुहुन्छ, मुटुको मांसपेसी कमजोर भयो, कार्डियोमायोपाथी भन्छौँ होइन, त्यो सम्बन्धी रोग भयो। अब विभिन्न किसिमको अरू भाइल्भको रोग हुन्छ, साधारणतया अब त्यो भाइल्भहरू साँगुरिने, लिक हुने साधारणलाई चाहिँदैन, जब सिभियर भएर होइन, जब मान्छेलाई जीवनयापन गर्न गाह्रो हुन्छ, घरको काम गर्न गाह्रो हुन्छ, त्यसले मुटुलाई कमजोर बनाउँदै जान्छ भने एउटा
शल्यक्रिया गर्ने एउटा इन्डिकेसन भन्छ हैन त्यो संख्या चाहिँ एकदम मिनिमम हुन्छ कम हुन्छ प्राय चाहिँ धेरै बिरामीले चाहिँ औषधिबाट उपचार गर्न सकिन्छ र औषधि र अरु चीजहरु हामीले अब कसरी त्यसलाई चाहिँ नि न्यूनीकरण गर्ने कसरी रोकथाम गर्ने प्रोग्रेसन हुन नदिने किसिमका विभिन्न औषधिहरु छन् त्यसबाट उपचार गर्न सकिन्छ र एकदम कम मान्छेलाई मात्र यो प्रविधिहरु चाहिने हुन्छ र शल्यक्रिया त अझ त्यो भन्दा कम मान्छेलाई चाहिन्छ उमेर समूहमा के पाइरहनु छ सर अब मुटुकोलाई बढी देखिरहेछ अधिक रूपमा मुटुको रोगीहरु प्राय यो वृद्ध अवस्थामै हो तर अहिले के छ भन्दाखेरि यो ट्रेन्ड अलिकति चेन्ज भइराछ अहिले चाहिँ इवन वृद्ध यो जुन वयस्क अवस्था छ हामीले मुटु हार्ट अट्याक भएको बिरामी 20-22 वर्षको मान्छे पनि देखेका छौँ तर त्यो सङ्ख्या कम छ प्रायः यो चाहिँ 40-50-60 कटेका बिरामीमा धेरै त यो 60-70 वर्ष कटेका बिरामीमा हुन्छ किनकि यो एक दिनको रोग होइन यो देखा पर्ने हार्ट अट्याक हुने चाहिँ अचानक हुने हो प्रायः धेरै जसोमा तर यसको सुरुवाती चाहिँ पहिले भइरहेको हुन्छ विभिन्न रिस्क फ्याक्टर हुन्छ त्यसमा जोखिम गराउने चिज हुन्छ रिस्क फ्याक्टर जस्तो अब डायबिटिक पेसेन्ट भयो सुगरको बिमारी रक्तचाप भएका बिरामी अब लगातार रूपमा चाहिँ यो धुम्रपान गर्ने होइन यो सुर्तिजन्य वस्तुहरू युज गर्ने अत्याधिक रूपमा मदिरा प्रयोग गर्ने होइन धेरै मोटोपन हुने पार्टीले मोटोपन पनि यो चाहिँ सेन्ट्रल ओबेसिटी हुन्छ पेटको वरिपरि पेटमा मोटोपन भएका बिरामीहरू तौल अत्याधिक भएका बिरामीहरू धेरै यो चाहिँ तनाव मानसिक तनाव भएर होइन हुन्छ अब अहिले चाहिँ यो सहरीकरणले गर्दाखेरि विभिन्न किसिमको प्रदूषणहरू एयर पोल्युसन नै अब स्ट्रङ रिस्क फ्याक्टर भन्न थालेको छ अब चाहिँ किनभने यसले पनि एउटा मुटुको जोखिमलाई बढाउँछ सामान्य अवस्थामा भन्नु पऱ्यो भने 100 भित्र र 60 दिन माथि सामान्य रेस्टिङ अवस्थामा त्यतिलाई चाहिँ हामीले ठिक छौँ भन्न सक्छौँ मान्नु पऱ्यो जस्तो अब अर्को सन्दर्भ नि अब यहाँसँग जोडिने यो चिरफार नगरिकन मुटुका चाहिँ उपचार हुने सन्दर्भ नि खासमा यो कुन अवस्थामा हुन्छ होइन कुन अवस्थामा चाहिँ मुटुका बिरामीको चिरफार नगरिकन औषधले वा बाहिरबाटै ओपनहार्ट सर्जरी भन्छौँ नि अब यसमा पनि विभिन्न रोगमा भर पर्छ कस्तो किसिमको रोग हो अब यो जन्मजात रोगमा पनि हुन्छ जन्मजात रोगमा पालहरू छ सानो सानो पाल छ त्यो प्रविधिले गर्न मिल्ने खालको इन्डिकेसन हुन्छ एउटा त्यो भित्र रहेर गर्न मिल्छ भने गर्न मिल्छ जस्तो अब हामी एएससी डिभाइस क्लोजर भन्छौँ मुटुको माथिल्लो भागको जुन एट्रियम हुन्छ एट्रियमको बिचमा एउटा ऊ हुन्छ बार हुन्छ त्यसमा चाहिँ जन्मजात पाल भयो भने त्यसलाई नचिरिकन पनि बन्द गर्न मिल्छ एउटा बेसिकको छाता हुन्छ होइन त्यो खुट्टाको नसाको थ्रु पाइप छिराएर त्यो पाललाई टाल्ने एउटा छाता प्रयोग गर्छौँ जुन हामी डिभाइस क्लोजर भन्छौँ त्यो भयो त्यस्तै अब तल्लो भागमा पनि एउटा भिएसटी क्लोजर डिभाइस हुन्छ त्यो हुन्छ अब अरू पनि एउटा पिडिए क्लोजर भन्ने हुन्छ अर्को मेन यसको यो प्रविधि युज गर्ने भनेको हार्ट एट्याक भएको बिरामीमा मेजोरिटी अफ द केसमा के हुन्छ भन्दाखेरि प्रायः यसो एउटा दुईवटा नसा ब्लकेज छ भने हामी नचिरिकन बेहोस नगरिकन नसाकै थ्रु हामीले त्यसलाई चाहिँ एन्जियोप्लास्टी भन्छौँ खुट्टा अथवा हातको नसाबाट पाइप छिराएर त्यहाँबाट चाहिँ एउटा विशेष किसिमको एउटा एक्सरे हुन्छ जुन क्याथले भन्छौँ जुन क्याथेटराइजेसन ल्याबोरेटोरी भन्छौँ त्यसमा चाहिँ सबै देखिन्छ तपाईँले तार छिराउनु भयो पाइप हाल्नुभयो कहाँसम्म पुग्यो होइन तपाईँले हालेको जुन एउटा मेटालिक जुन जाली हुन्छ स्ट्यान्ड कहाँ पुग्यो कतिखेर फुलाउने के गर्ने सबै त्यहाँबाट थाहा हुन्छ होइन तपाईँले नसाको थ्रु गर्नुहुन्छ र हेर्दाखेरि चाहिँ त्यो उसमा चाहिँ नि यो क्याथल्याब एक्सरेमा विशेष एक्सरेमा हेरेर त्यसले गाइड गर्छ र हामीले यसको युज चाहिँ नि हार्ट एट्याक भएको बिरामी जुन चाहिँ हृदयघात भएको बिरामीमा चाहिँ नि धमनी खोल्ने कुरामा हामी युज गर्छौँ जस्तै हार्ट एट्याक कुन कुन अवस्थामा हुन्छ त एउटा पाटो सन्देश डाक्टर साहब होइन जस्तै सामान्यतः घरमा कहिलेकाहीँ अभर परिदिन्छ राति पर्छ दिउँसो पर्न सक्छ सवारी साधन नहुनसक्छ त्यो अवस्थामा हामीले बिरामीलाई के गर्नुपर्छ सुरुमा अनि अस्पताल लगिसकेपछि पाटो त फेरि यहाँहरूको आउँछ त मुटुको लक्षण कस्तो छ त त्यसले बिरामीलाई कति अप्ठ्यारो पारिरहेको छ त्यो थाहा हुनु पऱ्यो अब मुटुको मेन लक्षण भनेको अब मुटु कहाँ छ भन्दाखेरि हाम्रो यो छातीभित्र लगभग अलिकति देब्रे भागमा चाहिँ नि एउटा अवस्थित छ र त्यसको वरिपरि विशेष गरी चाहिँ नि यो छातीको अगाडिपट्टि सेन्ट्रल पार्टमा एकदम धेरै दुख्यो छटपटि भयो पसिना आयो मुटुको चाल अत्याधिक बढेर ढुकढुकढुक भएर चाहिँ चक्कर लाग्ने अवस्था आयो हात गोडा चिसो हुने शिथिल हुने चक्कर लागे जस्तो हुने धमिलो देख्ने होइन त्यसपछि अब सास बढेको जस्तो हुने अनि अब मेन चाहिँ अब यो आफूलाई अलिकति छटपटि हुन्छ होइन त्यस्तो भयो भने चाहिँ हामीले अलिकति मुटुको यो रोग हो कि भनेर हामीले गर्नु पऱ्यो त्यसलाई चाहिँ अब सामान्य रूपमा मान्छेले के गर्दा पेन किलर खाइदिने ग्यास्ट्रिक हो भनेर खाइदिने त्यहाँमाथि हामीले विचार गर कुन उमेरको हो मान्छे होइन कुनै रिस्क फ्याक्टर छ कि छैन अब रिस्क फ्याक्टर हेर्नु पऱ्यो उमेर हेर्नु पऱ्यो लक्षणको किसिम हेर्नु पऱ्यो
त्यो हेरेर हामीले अलिकति संवेदनशील भएर अलिक जटिल छ भने तुरुन्त चाहिँ नि अब कोही चिनजानको छ भने स्वास्थ्य कर्मीलाई फोन गर्न सकिन्छ अथवा नजिकको अस्पताल छ भने त्यहाँ लगेर हामीले जानकारी लिन सकिन्छ होइन। मेन चाहिँ म के भन्छु भन्दाखेरि एउटा हार्ट अट्याक भनेको चाहिँ एउटा इमर्जेन्सी कन्डिसन हो र यदि तपाईँलाई मनमा लाग्छ कि हार्ट अट्याक हुनसक्छ है एउटा उमेर पनि त्यही किसिमको छ विभिन्न रिस्क फ्याक्टर छ भने तुरुन्त चाहिँ यो स्वास्थ्य यो चाहिँ नि सम्पर्क गर्नु चाहिँ नि स्वास्थ्यकर्मीलाई सम्पर्क गर्नु चाहिँ जरुरी छ। तर पनि के छ भन्दाखेरि बिरामीले त्यो पहिचानलाई बुझेको नबुझेको एउटा पाटो छ। बिरामीलाई केही समस्या पऱ्यो भने नजिकै फ्लाइटमा कि काठमाडौँ गएको अवस्था छ कि भारतको दिल्ली पुगे अवस्था छ उपचारको लागि त्यो देखिन्छ सिनारी हो। हजुर यहाँहरूमा आइपुग्दा मुटुका बिरामीहरू ढुक्क भएर आउन सक्ने अवस्था के हुनसक्छन् आधार के हुनसक्छन्? आजको दिनमा हो भने नोबल मेडिकल कलेजमा जुन नेपालमा हुने जुन प्रविधिहरू छ शल्यक्रिया छ जुन किसिमको पद्धतिहरू छ सम्पूर्ण नेपालमा हुने प्रविधिहरू नोबल मेडिकल कलेजमा हुन्छ। केही प्रविधिहरू नेपालमै भित्रेका छैनन् त्यो अर्को पाटो हो। त्यसलाई अब कुनै कन्डिसन छ जुन चाहिँ प्रविधि विकसित रूपमा भइरहेछ विभिन्न कन्ट्रीहरूमा त्यसको कस्ट हाई छ भने त्यो छुट्टै कुरा हो। तर नेपालभित्र हुने सम्पूर्ण पद्धतिहरू भनेको मुटुको यो चिरफार नगरिकन गर्ने सबै पद्धति भयो चिरफार गर्ने भयो मुटुको चाल सम्बन्धी उपचारहरू भयो भल्भ खोल्ने उपचार भयो अब इमर्जेन्सी 24 घन्टा चाहिँ नि यो हार्ट एट्याक भएको बिरामीलाई चाहिँ नि यो धमनी खोल्ने कुरा भयो यो सम्पूर्ण कुराहरू नोबल मेडिकल कलेजमा हुन्छ आजको दिनमा। र म भन्छु नेपालमा उपचार गर्दाखेरि यो काठमाडौँ धाउनुपर्ने कुनै जरुरी देखिँदैन आजको दिनमा सम्पूर्ण उपचार नोबल मेडिकल कलेजमा हुन्छ। र इभन अहिले त यो कार्डियोलोजी डिपार्टमेन्ट भनेर छुट्टै स्थापना भइसकेको छ र हामीले जुन सुपर स्पेसियालिटी भन्छौँ कार्डियोलोजीमा डिएम कोर्स यो विगत 2 वर्षदेखि सुरु गरिसकेको अवस्था छ र हामीसँग अहिले 3 विद्यार्थी हुनुहुन्छ यो चिकित्सा शिक्षण तर्फमा हामीले ट्रेनिङ दिइरहेको र हामीले गर्न सक्ने कुनै काम छ भने हामीले कुनै प्राविधिकहरू ल्याएर होइन काहीँ इन्डियाबाट होस् त अरू काठमाडौँबाट होस् मगाएर भए पनि हामीले त्यो गरिरहेका छौँ भनेको आजको दिनमा यी सबै चिजहरू हामी डेटा हेर्नुहुन्छ भने हाम्रो मुटुको चाल कमेको बेलामा पेसमेकर हाल्ने चाल बढी भएकोमा जुन हामी इपी स्टडी भन्छौँ अथवा यो रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छौँ त्यसमा के हुन्छ भन्दाखेरि मुटुको यो माथिबाट माथिल्लो कोठाबाट तल्लो कोठासम्म यो करेन्ट प्रवाह हुँदाखेरि एउटा अतिरिक्त बाटो हुन्छ त्यसलाई बन्द गर्ने प्रविधि विदाउट यो ओपन हार्ट सर्जरी त्यो हुन्छ। सम्पूर्णको पेसमेकर सुविधा छ भल्भ खोल्ने सुविधा छ एन्जियोग्राफी एन्जियोप्लास्टी भयो मुटुमा वरिपरि पानी जमेकोमा पानी निकाल्ने प्रविधि छ होइन यो यावत कुरा अब यो जन्मजात जुन प्वालहरू छ त्यसलाई टाल्ने प्रविधि छ जति पनि नेपालमा हुने प्रविधि अहिले हामीले नोबल मेडिकलमा गरिरहेको छ। दुईवटा कुरा डक्टर एउटा कुरा के भन्दाखेरि सानैमा मुटुमा समस्या वा प्वाल देखिन्छ तर त्यो कुरा सुरुमा देखिँदैन वयस्क भएपछि एउटा सर्टेन एज आएपछि त्यो कुरा थाहा हुन्छ कि मुटुमा पाल्छ भन्ने त्यसले कतिको चाहिँ आगामी दिनलाई त्यो बिरामीलाई असर पुऱ्याउँछ? अब जटिल छ भने त बच्चामै देखिन्छ जन्मजात हो त्यो मेन भनेको र अर्को मैले पहिले भन्छु मुटुको बाथरो हो त्यो अब स्कुल गोइङ चिल्ड्रेन देखिने हो र त्यो त्यसको जुन हुन्छ नि कम्प्लिकेसन पछि गएर देखिने हो वयस्क अथवा वृद्ध अवस्थामा। कतिपय चाहिँ बिरामीमा त्यो देखिए तापनि होइन जाँच गर्दा देखिने तर पेसेन्टलाई समस्या हुँदैन साधन लिकेज साधन यो भल साङ्गुरेको अब धमनीमा पनि साधन ब्लकेजहरू लेस देन 70% छ भने होइन मुटु साधन अलिअलि कमजोर भएको मुटुहरू समस्या नदिन सक्छ। अब कोही कोहीमा अब त्यो पछि 40-50 वर्ष कटेज पनि देख्न सकिन्छ हामीले कति त रोगहरू जन्मजात रोगहरू 90 इयर्ससम्म देखेका छौँ एकैचोटि पत्ता लाग्यो त्यो चाहिँ एउटा विभिन्न रोगको प्रकृतिमा भर पर्दछ र सबै रोगले जटिल बन्छ भन्ने होइन होइन कतिपय रोग अब पछि देखिन्छ त्यो समस्या लक्षण लिएर आयो भने त्यसको उपचार गर्ने हो तर अरू कारणले जाँच गरेको छ र देखियो भने त्यसलाई केही नगर्नुपर्ने अवस्था पनि छ। त्यसै अब यो एन्जियोप्लास्टी एन्जियोग्राफीका कुराहरू छन् नि अब अरू अस्पतालमा यसको अवस्था एक किसिमको छ अर्को भनेको पेसमेकरको कुरा यी 3 कुराहरूको उपचार बिरामीले कुन अवस्थामा गर्नुपर्छ वा यसको अवस्था के छ नभन्नु? अब एन्जियोग्राफी एन्जियोप्लास्टी भने चाहिँ मुटुको धमनीमा ब्लकेज भएर बिरामीलाई लक्षण छ अथवा बिरामी हार्ट एट्याक लिएरै आउँछ भनेको हार्ट एट्याक भने चाहिँ 100% ब्लकेज भएर आउने हो अथवा 90% 100% ब्लकेज भएर होइन त्यसको चाहिँ मांसपेसीलाई कमजोर बनाउने एकदम लक्षण देखा पर्ने होइन त्यस्तो बिरामीमा चाहिँ यो एन्जियोग्राफी गरिन्छ र एन्जियोग्राफी गरेर थाहा हुन्छ कि हामीले कति पर्सेन्ट ब्लकेज छ कहाँ ब्लकेज छ कतिवटा नसामा ब्लकेज छ त्यसलाई खोल्न हामीले एन्जियोप्लास्टी गर्न मिल्ने हो कि अथवा ओपन हार्ट सर्जरीमा पठाउनु पर्ने हो कि त्यो डिसाइड गर्छौँ। पेसमेकर भनेको के हो भन्दाखेरि हामीले एउटा डिभाइस हुन्छ
ब्याट्री भनौँ न हामीले साधारण बिरामीलाई त एउटा ब्याट्री हुन्छ र मुटुको जुन एउटा पेसमेकर हुन्छ एसएनओड भन्ने त्यसले काम नगरेको अवस्थामा चाहिँ त्यसको एउटा रिप्लेसमेन्ट हो यो भनेको बाहिरबाट हामीले पेसमेकर लगेर यो देब्रे भागको यो छातीको छाला र बोसोमुनि मसलभित्र लगेर एउटा डिभाइस हाल्छौँ त्यसलाई एउटा विशेष तारले मुटुसँग जोडिदिन्छौँ र त्यसले एउटा पेसमेकर काम गर्छ। अन्त्यतर्फ सुन डाक्टर साहब, जस्तै यो बिरामीको पेसमेकरको कुरा एन्जियोग्राफीका जुन कुराहरू आए नि शल्यक्रियाको कुरा पनि जोडिँदाखेरि बिरामीले को उपचार गरिसकेपछि औषधिका कुराहरू आउँछन् र त्यो बिरामी फलोअप नियमित रूपमा कसरी गर्छन् चिकित्सकसँग एउटा पाटो र आफ्नो दैनिकीमा कति समयपछि फर्कन सक्छन्? अब यो पनि रोगको प्रकृतिमा फरक पर्छ। अब हार्ट एट्याक भएको बिरामी छ र उसको एन्जियोप्लास्टी गरेको छ, ओपन हार्ट सर्जरी गरेको छ भने अलिकति लामो समय लाग्छ। त्यसमा पनि यो ओपन हार्ट सर्जरी गरेकोमा चाहिँ लामो समय लाग्छ, 3-4 हप्ता लाग्छ पुरा रिकभर हुनलाई, होइन हस्पिटल नै दुई हप्ता जति बस्छ होइन। अब यो हामीले गरेको एन्जियोप्लास्टी चाहिँ आज गऱ्यौँ भने भोलि पर्सि दिन छुट्टी हुन्छ, त्यो पनि डिपेन्ड गर्छ। जोगिनुपर्ने, सावधान हुनुपर्ने कुरा, जस्तो पेसमेकर राखेका व्यक्तिले केही कुरालाई चाहिँ अवोइड गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू। पेसमेकर राखिसकेपछि हामीले 8-10 दिन चाहिँ त्यो घाउ नसुकुन्जेलसम्म, होइन बडीमा त्यो पेसमेकर सेट नहुन्जेलसम्म हामी चाहिँ धेरै मोबिलिटी नगर्नु, हालेको साइडमा हात धेरै नचलाउने, त्यो पेसमेकरलाई हातले टच नगरिराख्ने, इन्फेक्सन हुन्छ अथवा पेसमेकर यताउता सर्न सक्छ भन्ने हुन्छ, अथवा कुनै इलेक्ट्रोनिक डिभाइस भएको ठाउँमा हामीले चाहिँ अलिकति सतर्क रहनु पर्ने हुन्छ। एयरपोर्टमा जाँदाखेरि कुनै फ्लिमा आजकल त्यो सबै हुन्छ, यो इलेक्ट्रोनिक सर्भिलेन्सहरू हुन्छ, त्यस्तोमा चाहिँ अलिकति इन्टरफेरेन्स हुन्छ भनेर हामी सावधान। अब त्यो सँगसँगै मोबाइल त्योहरूलाई एनी इलेक्ट्रोनिक डिभाइसलाई त्यो उसको छेउमा नराख्ने। दोस्रो पटक हार्ट एट्याक आउने भयो हृदयघात हुने सम्भावना कति रहन्छ एकचोटि भएकालाई? अब यदि हामीले सतर्क रह्यौँ, नियमित रूपमा औषधि खायौँ, होइन अब रिस्क फ्याक्टरहरूलाई हामीले मिनिमाइज गरौँ, सुगरलाई चाहिँ सन्तुलनमा राख्यौँ, प्रेसर कन्ट्रोलमा राख्यौँ, धुम्रपान त्याग्यौँ, नियमित व्यायाम गऱ्यौँ, स्वस्थ खाना खायौँ भने कम चान्स हुन्छ, हुँदै नहुने भन्ने त होइन, त्यसलाई हामीले न्यूनीकरण गर्ने हो। अब नियमित औषधि खानु पऱ्यो, कहिलेकाहीँ अब त्यो रगत पातल पनि औषधि हुन्छ, हामी ब्लड थिनर भन्छौँ, होइन त्यो चाहिँ नि हालेको स्टेन्ट ब्लकेज नहोस् अथवा अर्को ठाउँमा चाहिँ नि नसामा ब्लकेज नहोस् र शरीरको अन्य ब्रेनको नसामा ब्लकेज नहोस्, हात गुडाको नसामा ब्लकेज नहोस् भनेर दिने औषधि हुन्छ। त्यो चाहिँ बिरामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ मलाई सेकेन्ड टाइम चाहिँ नि अरू कुनै यस्तो ब्लकेज नआओस् भनेर दिएको हो भन्ने कुरा बुझ्नु। त्यो दबाई कति लामो समय खानुपर्छ? एक दुईवटा औषधि चाहिँ हामी लाइफ लङ नै खानुपर्छ, एकपटक हृदयघात भएपछि भएपछि। हस् डाक्टर साहब, यो मुटुका विषयमा आएर हामीलाई यति धेरै कुराहरू कम समयमा बताइदिनु भयो, समय दिनुभयो, कारण धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, मलाई अपर्च्युनिटी दिनुभयो। दर्शकबिन, डाक्टर सहदेव ढुङ्गानासँग संवाद यहाँहरू माझ हामीले प्रस्तुत गऱ्यौँ। एउटा मुटुलाई स्वस्थ राख्नका लागि के गर्नुपर्छ र जोखिमलाई कसरी पहिचान गर्ने, उपचार कसरी गरिन्छ मुटु रोगको भन्ने विषयमा त जानकारी यहाँ माझ हामी प्रस्तुत नै गऱ्यौँ। यो सँगसँगै दर्शकबिन, मकालो टेलिभिजन र नोबेल सेक्सन अस्पतालको सहकार्यमा निर्माण भएको स्वास्थ्य सम्बन्धी कार्यक्रम नोबेल स्वास्थ्य दर्पणको निर्धारित समय आजलाई पनि सकिएको छ। अर्को साता यसै गरी हामी स्वास्थ्यकै फरक सन्दर्भ र चिकित्सकसँगको संवाद लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, नियमित स्वास्थ्य परीक्षणमा ध्यान दिनुहोस्। नमस्कार।